सबैलाई नेपाली नेपाल बनाऊ, त्यस पछाडि दाजुभाइ बसेर सल्लाह गरेर कसरी अघि बढ्ने त्यसमा लाग्नुपर्छ है। नेपाल बनाउने अभियानमा म साथमा छु। तुर्का परसाई जिन्दाबाद, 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 तुर्का परसाई जिन्दाबाद। तर म एउटा राजनीतिक व्यक्ति हुँ, होइन त्यही त राजनीतिकले त राजनीतिकले नेपाललाई विखण्डित गर्यो, गलत राजनीतिको सुरुवात। यो झन्डा छ नि, यो झन्डा तपाईँलाई मैले यो उपहार दिएँ आज, तपाईँ पहिला यसको छत्र छायामा बस्नु। यो हाम्रो झन्डा हो। हो ल, दुर्गा परसाईको अभियान कस्तो लाग्छ? खरो मान्छे, सत्य बोल्ने, साँचो बोल्ने, तर तर मभन्दा खरो बोल्नुहुन्छ उहाँ। होइन, मलाई त एकदम माइडियर लाग्छ, रमाइलो हुनुहुन्छ होइन। उहाँ मैले गर्ने काम उहाँले गर्नु सक्नु हुँदैन, उहाँले गर्ने काम मैले गर्न सक्दिनँ, फरक त्यहाँ छ। पहिला अब तपाईँ हामी मिलेर नेपाल बनाऊ, अनि भूगोलको आधारमा पहिचान दिउँ, भूगोलको आधारमा 200 भन्दा बढी राष्ट्रिय गीत लेखा मान्छे चाहिँ नेपाली हुन सकिन क्या। अनि मैले एउटा गीत लेखेँ, तिमी नेपाली या हामी नेपाली, छिनिदिने को छ र त्यस्तो न्यायाधीश, भनिदेऊ न को हो नेपाली। खरो मान्छे, सत्य बोल्ने, साँचो बोल्ने, तर मभन्दा खरो बोल्नुहुन्छ उहाँ, एकदम कडा बोल्नुहुन्छ। होइन, मलाई त एकदम माइडियर लाग्छ, रमाइलो हुनुहुन्छ होइन। उहाँ मैले गर्ने काम उहाँले गर्नु सक्नु हुँदैन, उहाँले गर्ने काम मैले गर्न सक्दिनँ, फरक त्यहाँ छ। म सर्वहारा वर्ग र केमिस्ट्री मिल्छ, म सर्वहारा वर्ग र भुइँ मान्छेको मान्छे हुँ, उहाँ चाहिँ अब एउटा थारुवट मात्रै भनेर हिँड्नु भएको छ, म नेपालीको भनेर हिँडेको छु। होइन होइन, म पनि नेपाल नै हो भनेर हिँडेको छु दुर्गाजी, किनभने हामी नेपाली भएर पनि नेपाली हुनुहुन्छ। यस्तो गर्नु पर्यो, पहिला सबैभन्दा ठुलो कुरा आज तपाईँसँग आज विभिन्न राजनीतिक दलको नाममा, विभिन्न जात जातिको नाममा एउटा नेपाललाई टुक्रा टुक्रा गर्ने काम भएर त्यहाँ राजनीतिक सुरु गरियो। जस्तो नेपाललाई मधेस बनाइयो, नेपालीहरूलाई दलित बनाइयो, नेपालीहरूलाई चाहिँ तपाईँको चाहिँ थारू बनाइयो, नेपालीहरूलाई राजवंशी बनाइयो, नेपालीहरूलाई मङ्गोल बनाइयो, नेपालीहरूलाई लिम्बुवान बनाइयो। पहिला अब तपाईँ हामी मिलेर नेपाल बनाऊ, अनि भूगोलको आधारमा पहिचान दिउँ, भूगोलको आधारमा। दुर्गाजी, म एउटा 200 भन्दा बढी राष्ट्रिय गीत लेखेको मान्छे एकदम, तर 200 भन्दा बढी राष्ट्रिय गीत लेखा मान्छे चाहिँ नेपाली हुन सकिनँ क्या। अनि मैले एउटा गीत लेखेँ, तिमी नेपाली या हामी नेपाली, छिनिदिने को छ र त्यस्तो न्यायाधीश, भनिदेऊ न को हो नेपाली। एउटा भन्छ धोती मेरो आफ्नै पहिचान, एउटा भन्छ धोती मेरो आफ्नै पहिचान, अर्को भन्छ टोपी मेरो देशकै स्वाभिमान, धोती टोपी मिले भन्छ नेपालीकै साना, एक आपसमा लड्यौँ भने गुम्छ पहिचान, गुम्छ पहिचान। म तपाईँलाई भन्छु, तिमी नेपाली या हामी नेपाली, छिनिदिने को छ र त्यस्तो न्यायाधीश। आज साह्रै खुसी लाग्यो। मैले एक दिन राजालाई पनि भनेको थिएँ, सरकार टोपी लगाउँदैमा नेपाली हुँदैन, दौरा सुरुवाल लाउँदैमा राज संस्था र नेपाली हुँदैन, नेपाली त मनमा हुनुपर्छ। पहिला अब यसो गरौँ, नेपाललाई सबैलाई नेपाल नेपाल बनाऊ, त्यस पछाडि दाजुभाइ बसेर सल्लाह गरेर कसरी अघि बढ्ने त्यसमा लाग्नुपर्छ है। नेपाल बनाउने अभियानमा म साथमा छु। ल, तर म एउटा राजनीतिक व्यक्ति हुँ, होइन त्यही त राजनीतिकले त राजनीतिकले नेपाललाई विखण्डित गर्यो, गलत राजनीतिको सुरुवात। यो झन्डा छ नि, यो झन्डा तपाईँलाई मैले यो उपहार दिएँ आज, तपाईँ पहिला यसको छत्र छायामा बस्नु। यो हाम्रो झन्डा हो। हो ल, दुर्गा परसाई जिन्दाबाद, दुर्गा परसाई जिन्दाबाद। दर्शक वृन्द, त्यति बेला होइन, मैले नेपाल भनेको पैसा त त्यो सबै मारवाडले लगे, देश त ताट पल्टियो होइन।
विदेश जानेको ताँती हेर्नुहोस् एयरपोर्टमा, अघि मैले एयरपोर्टमा उहाँलाई त्यही भनेको होइन, विदेश जानेको ताँती हेर्नुहोस् र अनि त्यहाँबाट तपाईँहरू समीक्षा गर्नुहोस्। र मैले उहाँलाई के पनि भने भनेदेखि सम्पूर्ण राजनीतिक दल र राजनीतिक दलका नेताहरूलाई म के आह्वान गर्छु भने अब नागरिक र देश बचाउने अभियानमा दुर्गा प्रसाद लागेको छ, त्यो अभियानमा लामबद्ध भएर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण दलहरू, दलका विशेष नेताहरूलाई आउन म आग्रह गर्छु। अब आज लम्कीमा विशाल आमसभा हुँदैछ, कति मानिस आउँदैछन् त्यहाँ, तपाईँले के खुलासा गर्दै हुनुहुन्छ? फिल्म लाग्छ कि लाग्दैन, के छ? आज फिल्म लाग्छ, तस्करहरूको फिल्म लाग्छ र थारुहटकै विषयमा पनि हामीले एउटा कथा बनाएका छौँ, त्यो लाग्छ र प्लस 50,000 मान्छे आज आउँछन्। त्यो आज 50,000 मान्छे आउनु भनेको हेर्नुहोस्, एउटा घरको चारजना परिवार थियो, चारैजना परिवार त बाहिर छ, बाबुआमादेखि बाहेक होइन। त्यसले गर्दाखेरि तपाईँको के छ भने आज कम्तीमा पनि 50,000 मान्छे आउँछन्। मान्छे भन्दा पनि हाम्रो कुरा चाहिँ, हाम्रो कुरा जुन छ नि, हामीले कन्भिन्स गर्न खोजेको कुरा, हामीले बुझाउन खोजेको कुरा चाहिँ गाउँ गाउँ घर घर पुग्नु पऱ्यो, घर घर, एक घर एक दुर्गा, एक नेपाली झन्डा। पहिला नेपाल बन्नु पऱ्यो, नेपाली बन्नु पऱ्यो, दुर्गा बन्नु पऱ्यो, आफ्नो घर जग्गा जीवन जोगाउन, आफ्नो परिवार जोगाउन, आफ्नो परिवारसँग बस्ने हो भनेदेखि ल। अब अहिले सबै यहाँ भन्यो भनेदेखि भरे फेरि सभामा के भन्नु? हस् हुन्छ हुन्छ हस् ल। कता हो के छ चाहिँ यो हालको किन मुख माथि आउँदा पनि गर्नुपर्छ? यस्ता गर्मीमा पनि यो किसिमको स्वागत गर्दा कस्तो लाग्छ? अब यो चेलीहरू एकछिन है त, अब माइती बिचमा माइती आउँदाखेरि मान्छे कति हर्षित हुन्छ। यिनीहरूले वास्तवमा माइती नै भेटाएको थिएन, आज तपाईँहरूले माइती भेटाउनु भएको छ। चित्त नदुखाउनुहोस्, माइती आइसकेपछि गभरि आँसु बनाउँछन् चेलीबेटीहरूले, हो कि होइन? गभरि आँसु बनाउँछन् होइन, लघुवित्त र सहकारीले बस्न दिएन होइन, बुझेको छ होइन? अब तपाईँहरू गाउँमा बस्न पाउनुहुन्छ, तपाईँहरूका छोरासँग तपाईँहरूले बस्न पाउने, तपाईँहरूका श्रीमानसँग बस्न पाउने, आफ्नै देशमा काम गर्न गर्ने वातावरण चाहिँ तपाईँको माइतीले गर्ने भनेर हिँडेको छ। त्यो माइतीलाई तपाईँहरूले साथ दिनु पऱ्यो नि त, एक्लै त सक्दैन। नमस्ते ल, फुलको थुङ्गो है चेलीलाई ल।